अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमाइन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आजको मेरो विषय हो बच्चाहरूलाई दिनुपर्ने प्राथमिक शिक्षाहरू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बच्चाहरूलाई सर्वप्रथम कस्तो खालको शिक्षा दिनु पर्यो, यो एउटा अति नै महत्त्वपूर्ण प्रश्न हो। हामी जुन देशमा बसोबास गरिरहेका छौँ, जहाँ हामी जीवन व्यतीत गरिरहेका छौँ, हाम्रो देशको नाम नेपाल हो र नेपालमा शिक्षाको जुन व्यवस्था छ र हाम्रा बच्चाहरू जुन शिक्षा प्राप्त गर्नका लागि विद्यालयहरूमा, स्कुलहरूमा र मदरसाहरूमा जान्छन्। यस अर्थ सरकारी जुन शिक्षा छ वा प्राइभेट जुन शिक्षा तिनीहरूलाई दिइन्छ, त्यसलाई हामीहरूले नकार्न सक्दैनौँ। हरेक विद्यालयले र प्राइभेट जुन शिक्षा निकायहरू छन् वा यस्तै खालका जुन मदरसाहरू छन्, सबैको आफ्नो आफ्नो तरिका र आफ्नो आफ्नो नियम कानुन छ। यसर्थ दाजुभाइहरू के यति नै हाम्रो छोराछोरीको लागि बेस हो वा हामी घरमा पनि आफ्नो बालबालिकाहरूलाई केही शिक्षा दिन सक्छौँ। किन भन्नाले जुन बच्चाहरू प्राय स्कुलमा पढ्न जान्छन्, त्यहाँ अरबी भाषाको तालिम हुँदैन र त्यस्तै खालका जुन बच्चाहरू मदरसामा पढ्न जान्छन्, त्यहाँ धेरै विषयहरू छन् जसबारेमा स्कुल जस्तै त्यहाँ तालिम दिइँदैन। अब जुन मदरसामा विद्यार्थीहरू पढ्न जान्छन्, तिनीहरूलाई अवश्य नेपालीको खाँचो छ, अवश्य तिनीहरूलाई अङ्ग्रेजी भाषाको पनि खाँचो छ। म्याथ्स र यस प्रकारका साइन्स, विज्ञान, यी सबै जुन सब्जेक्टहरू हुन्, अहिलेको आधुनिक युगमा कुनै कुनै मदरसामा पनि सकेसम्म यी सबै विषयको व्यवस्था गरिएको छ। यसलाई हामी नकार्न सक्दैनौँ। तर जस्तो शिक्षा हुनुपर्ने हो र जस्तै भन्नाले खास गरी बोर्डिङमा जुन शिक्षा दिइन्छ, सरकारी जुन स्कुलहरू छन्, त्यहाँ जुन एउटा नियमित जुन सिलेबसहरू छन्, त्यो छुट्टै खालका हुन्। यस अर्थ मेरो भनाइको उद्देश्य के हो, यदि हाम्रो घर परिवारका जुन बालबालिकाहरू छन् र हाम्रो छोराछोरीहरू जुन छन्, यदि स्कुलमा वा बोर्डिङमा पढ्न गइरहेका छन् भन्नाले त्यो नै तिनीहरूको लागि पर्याप्त शिक्षा हो, वा भन्नाले हाम्रो जिम्मेवारी हो तिनीहरूलाई पवित्र कुरान कसरी पढिन्छ र त्यस्तै खालको त्यो पवित्र कुरान पढ्ने अघि के गर्नुपर्छ, त्यो सबैको शिक्षाको व्यवस्था हामी फेरि कसरी मिलाउन सक्छौँ। त्यस्तै खालका जुन विद्यार्थीहरू मदरसामा गइरहेका छन् र त्यहाँ जुन सिलेबसहरू
को व्यवस्था गरिएको छ, त्यो शिक्षा प्राप्त गरिरहेका छन्। तर त्यस्ता खालका विद्यार्थीहरूलाई भोलि भविष्यमा अझ विकसित गर्नको लागि र अझ भन्नाले तिनीहरूलाई प्रोत्साहित गर्नको लागि कस्ता कस्ता खालका विषयहरूको शिक्षा दिनु अति नै आवश्यक छ। यो पनि आजको अति नै महत्त्वपूर्ण प्रश्न हो र आवश्यकता हो। यसर्थ दाजुभाइहरू, हामी अल्लाहमाथि आस्था राख्छौँ र हामी पारलौकिक जीवनमाथि पनि आस्था राख्छौँ। हाम्रो जिम्मेवारी के हो? जुन ठाउँमा पनि हाम्रो बच्चाहरू पढिरहेका छन्, हामी आफ्नो सोच विचारले राम्रो नै स्कुल र राम्रो नै बोर्डिङ र राम्रो खालको नै भन्नाले मदरसामा हामीहरू तिनीहरूलाई पढ्नको लागि पठाउँछौँ। तर हाम्रो जिम्मेवारी के हो? घरमा जब बच्चाहरू आउँछन् वा भन्नाले बिहानैको जुन बेला हुन्छ, खास गरी यो समयमा तिनीहरूको हामीहरू परीक्षा लिने गरौँ र तिनीहरूसँग सोधपुछ गर्ने गरौँ र तिनीहरूलाई सबभन्दा जुन महत्त्वपूर्ण कुरा हो त्यो भन्नाले त्यसको बारेमा अवश्य जानकारी गराउँ। अनि त्यो के हो? अल्लाहको बारेमा, ईश्वरवादको बारेमा, तौहीदको बारेमा। तौहीद भनेको के हो? ईश्वरवाद भनेको के हो? अल्लाह को हुनुहुन्छ? अल्लाह कहाँ हुनुहुन्छ? अल्लाहले हामीहरूलाई किन जन्माउनु हो? मृत्यु सबैको हुन्छ, अल्लाह बाहेक सबैको मृत्यु हुन्छ भन्नाले मृत्यु पश्चात हामीहरू कहाँ जानेछौँ र त्यसका लागि हामीहरूले के कस्तो तयारी गरिरहेका छौँ। यसर्थ दाजुभाइहरू, जब बच्चाहरू सानो उमेरमा हुन्छन्, बालकहरू बालबालिकाहरू, त्यो बेलादेखि नै यदि हामीहरूले तिनीहरूसँग बारम्बार प्रश्न गर्छौँ र तिनीहरूलाई भन्न लगाउँछौँ अल्लाह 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 भन्नाले अवश्य इन्शाअल्लाह तिनीहरूले अल्लाह भन्न थाल्छन्। ससाना बालबालिकाहरू जसलाई राम्ररी कुरा गर्न आउँदैन तर भन्नाले दैनिक हाम्रो घरमा सुनिराख्छन् मोबाइल, हेलो र के सुनिराख्छन्, त्यो ससाना बालबालिकाहरू अब तिनीहरू मोबाइल समातेर हेलो हेलो गर्न थाल्छन् र त्यस्तै खालको भन्नाले तिनीहरूले अझ पनि जुन कुराहरू दैनिक रूपमा आफ्नो घरमा हाम्रो घरमा सुनिराख्छन् त्यो भन्नाले बच्चाहरू गर्न थाल्छन्। यसर्थ साथीहरू, हाम्रो दायित्व के हो? हाम्रो जिम्मेवारी के हो? जस्तै यी सबै कुरा सिकाउनका लागि हामी समय यसमा लगाउँदैनौँ। त्यस्तै खालका जब घरमा बारम्बार हामीहरू अल्लाहको नाम लिइराख्छौँ, त्यस्तै खालको नबी सल्लल्लाहु अलैहि वसल्लम मोहम्मद सल्लमको नाम हामीहरू लिइराख्छौँ, हाम्रो बच्चाहरू जुन हुन्छन्, घरका जुन बालबालिकाहरू जुन छन्, तिनीहरू दैनिक रूपमा हामीहरूसँग सुनिराख्छन्, अवश्य तिनीहरूको पनि बानी त्यस्तै बस्छ। जब हामी घरमा बस्दाखेरि अब अल्लाह अल्लाह भनिराख्छौँ, ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह पढिराख्छौँ भन्नाले बिस्तारै बिस्तारै बालबालिकाहरूको पनि बानी त्यस्तै बस्छ। घरमा बस्दाखेरि भन्नाले जस्तै नफिल सुन्नत नमाजहरू छन् त्यो पढिराख्छौँ र जहाँसम्म महिलाहरूको कुरा हो तिनीहरू अनिवार्य नमाज पनि घरमा पढ्न तिनीहरूको लागि बेस हो भन्नाले घरमा नमाज जब घरका सदस्यहरू पढिराख्छन् भन्नाले बच्चाहरू पनि त्यो हेरेर तिनीहरूको बानी त्यस्तै इन्शाअल्लाह बस्छ। यसर्थ दाजुभाइहरू, जहाँ जसरी र जस्तो कर्म गर्नेको आदेश हामीलाई दिइएको छ त्यसतर्फ हामी ध्यान आकर्षण गरौँ र आफै त्यसमा पनि लागौँ। फेरि आफ्नो बच्चाहरूको लागि पनि प्रार्थना पनि गरिराखौँ, अल्लाह तालासित प्रार्थना पनि गरिराखौँ, प्रयास पनि गरिराखौँ। इन्शाअल्लाह अल्लाहको कृपाले हाम्रो बच्चाहरू पनि भन्नाले राम्रो अनि क्रियाकलापमा लाग्छन् र हामीहरूलाई जस्तै हेर्छन् प्राय त्यस्तै भन्नाले हाम्रो बच्चाहरूको बानी पनि त्यस्तै बस्छ। यसर्थ यदि हामी चाहन्छौँ आफ्नो घरलाई सुधार्नको लागि, हामी चाहन्छौँ आफ्ना बच्चाहरूलाई सुधार्नको लागि, त्यो मात्र भन्नाले जुन क्लासको जुन शिक्षा हुन्छ त्यसले गर्दा नै हाम्रो बच्चाहरूको दैनिक र भन्नाले
धार्मिक जुन भन्नाले सुधार छ त्यो हुन्छ त्यस्तो आशा गर्न सकिँदैन। मदरसामा यदि तिनीहरू पढिरहेका छन् भन्नाले त्यहाँ पनि मात्र शिक्षा भन्नाले पर्याप्त होइन, शिक्षाको साथसाथमा भन्नाले तिनीहरूको शिक्षाको साथसाथमा तिनीहरूको तरबियत, जसलाई हामी उर्दू हिन्दी भाषामा भन्छौँ, तिनीहरूको सुधारको लागि गर्नुपर्ने जुन प्रयासहरू छन्, प्रयत्नहरू छन् त्यो पनि गर्नुपर्छ। त्यस पश्चात नै भन्नाले जुन शिक्षा प्राप्त हाम्रो बच्चाहरू गरिरहेका छन् त्यसको आफ्नो व्यवहारिक जीवनमा लागू गर्छन्। यसैले हामीहरू के हेर्छौँ, मदरसामा खास गरी जुन बच्चाहरू पढ्छन् नमाजको जुन आदेश छ त्यो नमाज पढ्न पनि त्यहाँ लगाइन्छ। तिनीहरूलाई जुन प्रार्थनाहरू सिकाइन्छन् त्यो पनि कण्ठ गर्न मौलवी मास्टर साहबहरूले लगाउँछन् र त्यो दैनिक रूपमा सुनिराख्छन्। यस्तै खालका भन्नाले घरमा पनि हामी एउटा आफ्नो नियम बनाऊँ र त्यो नियम अनुसार भन्नाले दैनिक रूपमा बच्चालाई बिहान के सिकाउनु पर्यो, बेलुका के सिकाउनु पर्यो र भन्नाले हरेक हप्तामा कसरी तिनीहरूसँग कुराकानी र परीक्षा तिनीहरूको लिनु पर्यो, कुराकानी गर्नु पर्यो भन्नाले बच्चाहरूको सुधार पनि हुन्छ। यस बारेमा घरका जुन खास गरी बच्चाहरूका बुवाआमा हुन् तिनीहरूको सबभन्दा ठुलो जिम्मेवारी हो। किन भन्नाले आमा भन्नाले बच्चाहरूको भन्नाले वास्तवमा स्कुल नै हुनुहुन्छ। आमा भन्नाले बच्चासँग जस्तो व्यवहार गर्नुहुन्छ बच्चाले पहिला त्यो नै हेर्छ र त्यसो नै गर्न भन्नाले थाल्छ। यसर्थ घरलाई पनि हामी यो कहिले पनि विचार नगरौँ घर भन्नाले मात्र भन्नाले यो घर नै हो, बरु घर पनि त्यो शिक्षाको केन्द्र हुन सक्छ। त्यस्तै कालको नबी सल्लल्लाहु अलैहि वसल्लमको पालोमा युनिभर्सिटी विद्यालयहरू कहाँ थिए? केही पनि थिएन। नबी सल्लल्लाहु मस्जिदमा भन्नाले नमाज पनि पढ्नुहुन्थ्यो, साहाबीहरू पनि पढ्नुहुन्थ्यो र नबी सल्लल्लाहु अलैहि वसल्लम तिनीहरूको शिक्षा दीक्षाको पनि व्यवस्था गर्नुभएको थियो। सुफ्फा भन्ने जुन ठाउँ थियो त्यहाँ साहाबीहरू नबी सल्लल्लाहु अलैहि वसल्लम शिक्षा पनि प्राप्त गर्थे। यसर्थ भन्नाले विद्यालय, स्कुल, मदरसा भन्नाले यो शिक्षा केन्द्रहरू हुन्। यसलाई हामीहरूले नकार्न सक्दैनौँ, तर त्यतिमा नै शिक्षालाई सीमित गर्नु पनि सही होइन, बरु हाम्रो जिम्मेवारी हो। जुन खास गरी जुन प्रश्नहरू छन् र इस्लाम धर्म सम्बन्धी जुन महत्त्वपूर्ण कुराहरू हुन् त्यसलाई आफ्नो बालबालिका र आफ्नो छोराछोरीसम्म हामी पुर्याउँ। यदि उर्दू भाषा तिनीहरूलाई थाहा छ वा भन्नाले तिनीहरूलाई उर्दू भाषा थाहा छैन भन्नाले नेपालीमा, हिन्दीमा, अङ्ग्रेजीमा जुनसुकै नै भाषा तिनीहरूलाई आउँछ त्यो भाषामा अल्लाहको कृपाले धेरै भन्नाले अनुवाद भइसकेको छ र धेरै किताब र पुस्तकहरू पनि तयार पारिएका छन्। यसर्थ हामी सबैको जिम्मेवारी हो। यदि हाम्रो छोराछोरीहरू स्कुलमा पढिरहेका छन् र त्यहाँ भन्नाले नेपाली र अङ्ग्रेजीमा तिनीहरूलाई तालिम दिइरहेको छ भन्नाले त्यो नै भाषामा यदि हामी सक्षम छौँ भन्नाले प्रयास गरेर त्यो नै भाषामा इस्लाम सम्बन्धी जुन सम्बन्धित जानकारीहरू छन् त्यो प्राप्त गरेर त्यस्ता खालका पुस्तकहरूको व्यवस्था गरेर तिनीहरूसम्म हामी पुर्याउँ। किन सुरुदेखि नै तिनीहरूको बानी बस्छ भन्नाले इन्शाअल्लाह अल्लाहको कृपाले त्यो पनि पढ्छन् र आफ्नो शिक्षाको साथसाथमा त्यो सबै पनि पढ्छन् र संसारिक जुन शिक्षा छ त्यसको साथसाथमा धार्मिक शिक्षा पनि प्राप्त गर्छन् र इन्शाअल्लाह आफ्नो व्यवहारिक जीवनमा लागू पनि गर्छन्। अब जब यस्तो दुवै सांसारिक र भन्नाले तपाईँको धार्मिक जुन शिक्षा छ दुवै प्राप्त कसैले गरिरहेको छ भन्नाले त्यो संसारमा पनि इन्शाअल्लाह प्रगति गर्छ र आफ्नो धर्म जुन छ त्यो धर्मलाई पनि जति त्यो धर्मको बारेमा त्यसलाई ज्ञान प्राप्त हुन्छ त्यसअनुसार भन्नाले आफ्नो सांसारिक जीवन र खास गरी पारलौकिक जीवन जुन हो, आखिरतको जीवन जो हो
त्यसमा पनि सफलता प्राप्त गर्नको लागि, स्वर्ग प्राप्तिको लागि र नरकबाट मुक्ति पाउनको लागि त्यसले प्रयास गर्छ। अन्तमा अल्लाह तालासित प्रार्थना छ, अल्लाह तालाले हामी सबैलाई आफ्नो घर परिवार र खास गरी आफ्नो छोराछोरीलाई शिक्षित बनाउने र त्यस्तै खालको जुन नबी सल्लमका आदेशहरू छन् र अल्लाह तालाका आदेशहरू छन् त्यस बमोजिम तिनीहरूलाई शिक्षा दिने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि व सल्लम तस्लिमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।